भयो है भयो ल सर 2टा क्लास भएको छ के त्यही भएर मान्छेहरु आएको छैन होला के रे 2टा क्लास भइराछ अर्को नि एउटा देखेथे मैले क्लास कसो क्लास भइरहेछ अर्को क्लास नि क्रिएट भएको छ तपाईकै क्लास 2 जनाले स्टार्ट गर्दैछ के अनि आधी उता आधी यता भएछ मतलब यो मेरो क्लास 2 सर कसरी खै हुन्थ्यो सर अस्ति पनि भएको थियो सर मैले बोलाइरहेको थिएँ अस्ति पनि भएको थियो के उता कुरिरहेको थियो अनि यता चाहिँ सुरु भइसकेको थियो के कस्तै 2वटा क्लास सुरु भइदियो त यहाँ त एउटै क्लास छ त पाउनु बोलेर पाउनु को छ यो क्लासमा हेर त यो क्लासमा मैले हेरिरहेको छु अभिषेक आबिद है लक्ष्मण विवेक चौधरी यति जना नमन विक्रम एकछिनै सर विप्लव उता गएको छ अब फेरि आउँछ होला यता ल उनीहरूलाई भन्नु त 17 जना यहाँ छ सो 16 जना 8 जना उता छ त अब 22 जना थियो सर अघिसम्म हजुर 22 थियो खै अहिले त 16 मात्रै छ त भयो सर विप्लव भन्ने एकजना बसिरहेको रहेछ विप्लव भन्ने आयो आयो सर आयो होला मैले बोलाउनु त बोलाएको बोलाइदेऊ तत्रबाट कहाँ छ के छ ल हिजो हामीले के डिस्कस गरेका थियौं यो स्क्रिनमा देखेको कुरा डिस्कस गरेका थियौं यस सर प्लांक्स थ्योरी अफ ब्लैक बॉडी रेडिएशन त डिस्कस गरिसक्यो हैन फोटो इलेक्ट्रिक इफेक्ट सर फोटो इलेक्ट्रिक इफेक्ट सम्म सिधेको जस्तो लाग्यो मलाई चाहिँ आइन्स्टाइन थ्योरी अफ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ सक्यो आज ड्युअल नेचर अफ रेडिएशन अब तिमीहरूलाई थाहा छ है रेडिएशन ले पोलराइजेसन इंटरफेरेंस र डिफ्रेक्शन फेनोमेना जुन छ वेव थ्योरी को आधार में उसले के शो गर्यो भने रेडिएशन अर्थात कुनै पनि लाइट एउटा वेव को काम गर्छ है बुझ्यौ नि तर क्वान्टम थ्योरीले के भन्यो भने कुनै पनि रेडिएशन छ त्यो रेडिएशन प्रोपागेट गर्छ with the discrete form of the energy that is called photon or quantum अर्थात कुनै पनि रेडिएशन सँग क्वान्टम पार्टिकल हुन्छ र त्यो पार्टिकल जस्तो बिहेभ गर्छ र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यसको प्रोपागेट हुन्छ यसको मतलब रेडिएशनले वेव को नेचर पनि शो गर्छ र रेडिएशनले पार्टिकल को नेचर पनि शो गर्छ उले चाहिँ क्वान्टम थ्योरीले त्यो कुरा भन्यो र वेव थ्योरीले वेव नेचर को कुरा गर्यो है यसको मतलब के छ भने कुनै पनि रेडिएशन सँग चाहिँ दुईवटा नेचर छ अनि ड्युअल नेचर छ एउटा वेव नेचर र अर्को त्यसको चाहिँ पार्टिकल नेचर उले कसले भन्यो भने यो डी ब्रोयले भन्यो हैन डी ब्रोय ले सजेस्ट गरेको छ कि रेडिएशन हैज ड्युअल नेचर one is the wave nature other is the particle nature अर्थात यो कुरा एक्सपेरिमेन्टली पनि सर त्यो आशिष खतिवडा भन्नेलाई इन्भाइट गर्नु त आशिष खतिवडा आशिष खतिवडा आइसक्यो आशिष खतिवडा आइसक्यो त भर्खर आयो दुई जना अहिले पनि एब्सेन्ट छ त्यो पनि उतातिर बस्या छ कि के हो
अर्कोमा दुईजना अप्सन दुईजना अप्सन छ अप्सन्टै हो हो सर हो ए ल त्यो को हो त्यो तिमीहरूले हेरिहाल त अहिले को अप्सन छ आशिष छ अभिद छ अनुराग छ विप्लव छ विप्लव दुईजना छ हैन त्यो एउटै छ कि दुईटा छ आज दुईटै छ हैन अनि चेतन छ हिमाल र होला को लक्ष्मण र हिमाल एउटा हिमाल लक्ष्मण त छ लक्ष्मण सराई छ ल ल ठीक छ एटेन्डेन्स गर्दाखेरि थाहा भइहाल्छ है आशुतोष छैन के आशुतोष छैन आबिद पनि छैन आबिद छ अहिले त थियो आबिद त छ सर किन जिस्काइरहेको छ तपाईँलाई ए अब तिमीहरूको अब आवाजले म थोरै चिन्छु र क्लासमा भेटेको भए अलमोस्ट चिनिहाल्थ्यो अब यसमा के हुन्छ अब अनुहार देखिया हुँदैन तिमीहरूको ल अब हामीले चाहिँ कहाँ डिस्कस गरिरहेछौँ भने यो ड्युअल नेचर अफ रेडिएसनको दुईवटा नेचर हुन्छ एउटा नेचर के छ वेभ नेचर किनभने वेभ थ्योरीले प्रुभ गरेको छ इन्टरफेरेन्स र के भन्छ भने डिफ्रेक्सन पोलराइजेसनले प्रुभ गरेर देखाइदिएको छ कि रेडिएसन प्रोपागेट्स इन द फर्म अफ वेभ त्यही क्वान्टम थ्योरीले के देखाएको छ भने कुनै पनि रेडिएसन कन्सिस्ट अफ द डिस्क्रिट पैकेट डिस्क्रिट फर्म अफ द एनर्जी that is called photon or quantum अर्थात that is the particle अर्थात radiation also propagate in the form of particle. So radiation has or light भनौँ radiation एउटै कुरो हुन्छ has dual nature wave or particle. अनि यो डिब्रोयले दियो त अनि डिब्रोयले के थ्योरी दियो भने कि यदि कुनै मुभिङ पार्टिकल्स र त्यो के भन्छ भने कुनै पनि रेडिएसन मुभिङ पार्टिकलको रूपमा पार्टिकलको रूपमा बिहेभ गर्छ र वेभको रूपमा बिहेभ गर्छ र त्यो वेभ एसोसिएटेड विथ द मुभिङ पार्टिकललाई चाहिँ म्याटर वेभ भन्छौँ र त्यो म्याटर वेभको चाहिँ वेभ लेन्थ यदि लैम्डा इक्वल टू p/h हुन्छ भने त्यो डुअल नेचर काम गर्छ अर्थात पार्टिकलको पनि काम गर्छ र वेभको पनि काम गर्छ किनभने लैम्डा इक्वल टू p/h हेर यहाँ फर्मुला दिए होला लैम्डा इक्वल टू p/h h भनेको प्लाङ्क्स कन्स्टेन्ट र p भनेको मोमेन्टम हो र लैम्डा भनेको वेभलेन्थ हो मोमेन्टम भनेको mv मास एन्ड भेलोसिटी अर्थात पार्टिकल पनि भयो र लैम्डाले के भन्छ भने वेभ दिन्छ त्यसैले यो डिब्रोयको अनुसार उसले के भन्यो भने कि वेभलेन्थ करस्पोन्ड टू द मैटर वेभ इज कॉल्ड डिब्रोय वेभलेन्थ यो लैम्डालाई डिब्रोय वेभलेन्थ भन्छ अनि उसले के भन्यो वेभलेन्थ अफ द मैटर वेभ in terms of momentum can be given by lambda is equal to h/p. That is the hypothesis of the de Broglie. हेर यो लेखेको छ de Broglie जस्तो लेखेको छ नि DBROG यसलाई त्यसलाई de Broglie पढिन्छ है de Broglie पढिदैन de Broglie पढिन्छ त यो de Broglie को अर्थात de Broglie भनेको म्याटर वेभ अर्थात जुन म्याटर प्रोपागेट गर्छ वेभ हुन्छ त्यसलाई म्याटर वेभ भन्छ हैन जसको वेभ लेन्थ हुन्छ त्यसैले म्याटर वेभ को वेभ लेन्थ कति दियो इन टर्म्स अफ मोमेन्टम p/h यो त हाइपोथेसिस छ है अब यदि मोमेन्टम mv छ भने यसलाई हामीले h/mv दिन्छु दिस इज द de Broglie वेभ लेन्थ भन्यो अकॉर्डिङ टु हाइपोथेसिस अफ द de Broglie अब यो हाइपोथेसिसलाई फेरि मैले एकचोटि यहाँ रिटर्न भए के भनेको छ भने de Broglie suggested that the moving particle sometimes behaves as a particle or sometimes as a wave
अब यसै कुरालाई हामीले मुभिङ पार्टिकल भने रेडिएसन समटाइम्स we have as a particle as sometimes as a wave. It means wave is associated with the moving particle. It means wave is associated with the moving particle. Moving particle सँगै associate छ. The wave associated with the moving particle is called matter wave. यसलाई matter wave भनिन्छ है. अनि matter wave de Broglie wave पनि भनिन्छ. The wavelength correspond to the matter wave is called de Broglie wavelength. Finally, de Broglie proposed that the wavelength of the matter wave in terms of momentum can be given by lambda is equal to h by p. So you what is or write down the about the de Broglie hypothesis. त्यो बेला हामीले यही कुरा लेख्नु पर्छ lambda is equal to h by p वा lambda is equal to h by mv. तो यो wavelength को relation हामीले लेख्नु पर्छ. अनि के भन्छन् de Broglie wavelength कसरी भयो त्यो त hypothesis दियो h by p. त how it can be derived यो relation कसरी derive गर्यो त आइन्स्टाइन को पनि फर्मुला युज गर्यो अर्थात क्वान्टम थ्योरी पनि युज गर्यो र के भन्छ भने वेभ नेचर को पनि युज गर्यो. अनि उसले के गर्यो भने यो क्वान्टम थ्योरीले के भन्छन् इज इक्वल टु h न्यू. कुनै पनि वेभ पार्टिकल छ फोटोन छ वा पार्टिकल को रूपमा उसले चाहिँ प्रोपेगेट गर्छ भने प्रत्येक रिजोनेटर सँगै उसको चाहिँ एनर्जी h न्यू को बराबर हुन्छ. र त्यो मोसनमा छ भने आइन्स्टाइन को थ्योरी अफ रिलेटिभिटीले के भन्छन् त्यही एनर्जी यदि मोसनमा रेस्टमा आउँछ भने त्यो मासमा कन्भर्ट हुन्छ र मोसनमा छ भने त्यो के हुन्छ भने एनर्जीमा कन्भर्ट हुन्छ. मास इक्विभ्यालेन्ट रिलेसन अर्थात E इज इक्वल टु mc स्क्वायर को बराबर हुन्छ. जुन हामीले यहाँ लेखिरहेको छौँ E इज इक्वल टु mc स्क्वायर को बराबर. m इज द पार्टिकल को मास फोटोन को मास, c इज द भेलोसिटी अफ लाइट. अर्थात कुनै पनि बडीलाई भेलोसिटी अफ लाइटले थ्रो गरिदियो भने त्यो कम्प्लिटली एनर्जीमा कन्भर्ट हुन्छ. रेस्टमा ल्याइदियो भने त्यो फेरि मास हुन्छ है. त त्यो mc स्क्वायर छ त्यसको पनि रिलेसन हामी पछि देखाउँछौँ. यो कसरी मास चाहिँ रेस्टमा मास हुन्छ र त्यही मोसनमा आएपछि त्यसको मास घट्दै जान्छ र त्यो मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ है. त्यसको मतलब के चाहिँ इक्वेसन 1 र इक्वेसन 2 दुवै एनर्जी हो. एउटा क्वान्टम थ्योरीले दिएको र एउटा मास एनर्जी को भ्यालेन्ट रिलेसन अर्थात रिलेटिभिटी थ्योरीले दिएको छ. त h न्यू इज इक्वल टु mc स्क्वायर र h न्यू भनेको फ्रिक्वेन्सी हो. न्यू भनेको नयाँ नोटेसन फ्रिक्वेन्सी हो र यो तिमीलाई थाहा छ कि भेलोसिटी इज इक्वल टु वेभलेन्थ इन्टु फ्रिक्वेन्सी हुन्छ. अर्थात न्यू इज इक्वल टु c बाई लैम्डा भयो. अर्थात c इज इक्वल टु न्यू इन्टु लैम्डा हुन्छ. c इज द भेलोसिटी अफ लाइट. त्यसैले c बाई लैम्डा राख्यो. mc स्क्वायर छ त mc इन्टु c छ. यो c र c ले क्यान्सल हुन्छ र h बाई लैम्डा हुन्छ र यो mc को बराबर छ. mc भनेको प्रोडक्ट अफ मास एन्ड भेलोसिटी छ. अर्थात यो मोमेन्टमलाई रिप्रेजेन्ट गर्छ. त्यसैले मोमेन्टम इज इक्वल टु p इज इक्वल टु mc छ. Then p is equal to h by lambda. So this is the hypothesis. This is the wavelength, de Broglie wavelength obtained from the quantum theory and mass energy equivalent relation, and this is called de Broglie wavelength. Expression for de Broglie wavelength. It is used to calculate the numericals too. Numerical calculation में इसको धेरै यूज हुन्छ. लैम्डा इज इक्वल टु h by p र कसरी यो क्याल्कुलेट गर्यो डिराइभ गर्न पनि भन्छ. डिस्कस एन्ड डिराइभ द डिस्कस द de Broglie hypothesis and derive the expression for wavelength है. तो wavelength in terms of momentum भन्छ. तो यो क्याल्कुलेट गरेर देखाउनु पर्छ. अब हामीले त्यही वेभलेन्थ de Broglie वेभलेन्थ काइनेटिक एनर्जी को टर्ममा थर्मल एनर्जी को टर्ममा इलेक्ट्रोन को वेभलेन्थ हामीले किन इलेक्ट्रोन पनि एउटा पार्टिकल छ र यो पनि वेभ को काम गर्छ. अर्थात यो सँग त्यो वेभलेन्थ को रिलेसन कस्तो हुन्छ यो पार्टिकल को.
त्यसको लागि डिब्रोयले फेरि एउटा एक्सप्रेसन क्याल्कुलेट गरेको छ। त्यो क्याल्कुलेसन कस्तो छ भने हामी कुनै पनि इलेक्ट्रोनलाई एक्सिलरेट गर्छौं भने त्यो मोसनमा आउँछ र मोसनमा आएपछि त्यो एउटा सर्टेन एनर्जी गेन गरेपछि त्यो वेभको नेचर सो गर्छ। अर्थात् हामीले सपोज गरौँ कि कुनै इलेक्ट्रोन छ जसको चार्ज E छ र मास m छ र उलाई हामीले एक्सिलरेट गरेका छौं with the velocity v under the influence of potential capital V. यो small v velocity छ, velocity of part इलेक्ट्रोन छ र यो क्यापिटल ठुलो चाहिँ पोटेन्शियल छ। त अब टोटल इलेक्ट्रिकल एनर्जी कति हुन्छ त QV अर्थात् एउटा इलेक्ट्रोनको लागि E हुन्छ चार्ज त्यहाँ, त्यसकारण E into V। र त्यो एनर्जी जुन इलेक्ट्रिकल एनर्जी हामीले पोटेन्शियल सप्लाई गर्यौं अनि त्यसले गर्दाखेरि त्यो एक्सिलरेट भएको छ र त्यो एक्सिलरेसनमा काइनेटिक एनर्जी कति गेन गर्यो भने 1/2 mv²। अर्थात् यो चाहिँ ल अफ कन्जर्भेसन अफ एनर्जी अनुसार अप्लाइड इलेक्ट्रिकल एनर्जी कन्भर्टेड इन्टु काइनेटिक एनर्जी एन्ड दैट इज EV = half mv² वा 2EV = mv²। तल र माथि m ले मल्टिप्लाई गर्दै mv² v² हुन्छ र mv भनेको मोमेन्टम छ, त्यसैले 2EV = p²/m र p² = 2mev र p √2mev छ, जुन चाहिँ हामीले यो अगाडिको लैम्डा h/p को रिलेसनमा राख्न खोजेका छौं र यो राखेपछि जुन रिलेसन अब्टेन्ड हुन्छ त्यो रिलेसन चाहिँ के हुन्छन् इलेक्ट्रोन वेभ को नेचर हुन्छ। अर्थात् यति वेभलेन्थ यदि इलेक्ट्रोन को मास छ यति वेभलेन्थ त्यो एक्सिलरेट हुँदाखेरि गेन गर्छ भने त्यो वेभ नेचर सो गर्छ mev। यो पोटेन्शियल चेन्ज भइदियो भने यो पोटेन्शियल एउटा मिनिमम पोटेन्शियल छ, त्यो मात्र चाहिँ यसले काम गर्छ। हामीले त्यो वेभ को लागि हामीले चाहिँ यो रिलेसन डेभलप गरेका छौं फर द इलेक्ट्रोन वेभ को लागि। अब त्यसको अर्को रिलेसन के छ भने काइनेटिक एनर्जी को टर्म्समा हामीले डि ब्रोय वेभलेन्थ क्याल्कुलेट गर्न खोजेका छौं। अब हामी हेरौं काइनेटिक एनर्जी हाफ mv² हुन्छ, यसलाई EK लेख्न सक्छौं। EK भनेको हाफ m² v²/m वा डाइरेक्ट पनि हामी गर्न सक्छौं काइनेटिक एनर्जी हुन्छ p²/2m हुन्छ, p²/2m हुन्छ। अर्थात् p = √2me * k लेख्न सक्छौं, किनभने काइनेटिक एनर्जी p²/2m हुन्छ त p² = 2m(e)k हुन्छ र त्यसको भ्यालु हामीले p को भ्यालु यहाँ लेखेका छौं र यो भ्यालु फेरि हामीले डि ब्रोय को हाइपोथेसिस वाला वेभलेन्थमा राखिदिन्छौं भने दैट रिलेसन इज द डि ब्रोय वेभलेन्थ इन टर्म्स अफ काइनेटिक एनर्जी। अर्थात् काइनेटिक एनर्जी थाहा छ, मास थाहा छ, यस थाहा छ भने लैम्डा को भ्यालु हामीले क्याल्कुलेट गर्न सक्छौं। इट अल्सो यूज इन क्याल्कुलेसन अफ न्यूमेरिकल्स। अब फेरि यहाँ अर्को के छ भने लैम्डा इन टर्म्स अफ थर्मल एनर्जी अफ रिलेटिभिस्टिक पार्टिकल। अर्थात् रिलेटिभिस्टिक पार्टिकल्स भन्नुको मतलब के छ भने त्यहाँ चाहिँ आइन्स्टाइन को थ्योरी अफ रिलेटिभिटी युज हुन्छ है, त रिलेटिभिस्टिकल पार्टिकल थर्मल एनर्जीमा। अब थर्मल एनर्जी काइनेटिक थ्योरी अफ द ग्यासेसबाट के पाएछ भने थर्मल एनर्जी 3/2 केभिटी = काइनेटिक एनर्जी हाफ mv² को बराबर हुन्छ। अब यो थर्मल एनर्जी हाफ mv² को बराबर हुन्छ अनि यसबाट v क्याल्कुलेट गर्छौं 3 kBT/m हुन्छ। अब यो h/mv छ, यसमा हामीले v को भ्यालु राखिदिन्छौं भने हामीले के पाउँछ लैम्डा h/3m kb * T, where k is the Boltzmann constant, T is the absolute temperature। तो यो रिलेसन जुन छ नि थर्मल एनर्जी को टर्ममा चाहिँ छ। अब यसैलाई हामी चाहिँ के भन्छौं डि ब्रोय वेभलेन्थ इन रिलेटिभिस्टिक्स। अब यो थर्मल एनर्जी यो वेभलेन्थलाई हामीले एनर्जी र मोमेन्टम को टर्ममा
फेरि एक्सप्रेस गर्न खोजेका छौँ है। अब एउटा कुरा के छ भने हामीलाई थाहा छ इनर्जी मास एनर्जी को भ्यालेन्स रिलेसन E is equal to mc square. The theory of relativity ले के भन्छ भने mass of the moving particle is not a constant but varies with the relation m is equal to m naught by root under 1 minus v square by c square. यो velocity applied छ, यो velocity of supplied velocity छ, अर्थात यो velocity 0 छ भने body rest मा हुन्छ र त्यसको mass constant हुन्छ। तर जब भेलोसिटी मोसनमा हुन्छ त्यसको भेलोसिटी बढ्दै जान्छ र के हुन्छ भने त्यो मास चाहिँ चेन्ज हुँदै जान्छ अर्थात घट्दै जान्छ। अर्थात मास इज ओन्ली कन्स्टेन्ट इन द केस अफ रेस्ट बट व्हेन पार्टिकल इज इन मोसन बडी इज इन मोसन इट्स मास भ्यारिज विथ भेलोसिटी। अर्थात जति ठुलो बडी हुन्छ त्यति मास कम हुँदै जान्छ। अर्थात त्यो मास कहाँ हुन्छ त E इक्वल टु mc स्क्वायर को रिलेसनले चेन्ज हुन्छ। जति मास यहाँ चेन्ज हुन्छ डेल एफ त्यतिकै एनर्जीमा कन्भर्ट हुँदै जान्छ। अब यो एनर्जी को रिलेसनमा m को भ्यालु राखिदियौँ र m को भ्यालु राखेर हामीले 1 माइनस v स्क्वायर बाइ c स्क्वायर लेख्यौँ र यहाँ हामीले यो तल र माथि एउटा रिलेसन डेभलप गर्न खोजिरहेछौँ m स्क्वायर c स्क्वायर v स्क्वायर र m स्क्वायर c4। अब mc भनेको p को टर्ममा लेख्नको लागि हामीले के हेर्यो भने यो 1 माइनस p स्क्वायर c स्क्वायर बाइ e स्क्वायर अर्थात यो भनेको mc स्क्वायर छ। त्यसले p स्क्वायर र c स्क्वायर बाइ e स्क्वायर यहाँ हेरौँ यही चाहिँ स्टुडेन्टहरुलाई कन्फ्युजन हुन्छ कसरी p स्क्वायर र c स्क्वायर बाइ e स्क्वायर भयो। तल र माथि हामीले m स्क्वायर c स्क्वायर ले मल्टिप्लाई गरिदिएपछि हामीले के हेर्यो भने माथि m स्क्वायर c स्क्वायर इन्टु v स्क्वायर छ तल m स्क्वायर c4 हुन गयो है। अब mc इक्वल टु p हुन्छ त्यसले p स्क्वायर c स्क्वायर भयो तल m स्क्वायर c4 भनेको e को बराबर हुन्छ त्यसले e स्क्वायर लेख्यो है। अब यो रिलेसनमा हामीले के हेर्यो भने यहाँ टोटल एनर्जी E इज इक्वल टु m0 c स्क्वायर बाइ e स्क्वायर माइनस p स्क्वायर c स्क्वायर छ र e माथि जान्छ e स्क्वायर अनि त्यो यो रुट बाहिर आउँछ र e हुन्छ। यो e र e क्यान्सल हुन्छ दुवैतिर 1 इज इक्वल टु m नट c स्क्वायर बाइ e स्क्वायर माइनस p स्क्वायर c स्क्वायर छ। अब यो m नट c स्क्वायर इज इक्वल टु रुट अन्डर e स्क्वायर माइनस p स्क्वायर c स्क्वायर छ। यो दुवै इक्विभ्यालेन्ट छ अर्थात e स्क्वायर को भ्यालु निकालियो र p स्क्वायर c स्क्वायर प्लस m डट स्क्वायर c4 छ। दिस इज द रिलेसन अफ एनर्जी एन्ड मोमेन्टम अफ द रिलेटिभिस्टिक पार्टिकल। यो मोमेन्टम र एनर्जी को रिलेसन भयो तर हामीलाई वेभलेन्थ निकाल्नु छ त्यसैले यसलाई हामीले यहाँ के लेख्यो p स्क्वायर c स्क्वायर m नट c स्क्वायर। अब p इज द मोमेन्टम अफ द मुभिङ पार्टिकल त्यसैले यसको रिलेसनलाई e लाई फेरि हामीले अलिकति अगाडि जाउँ र यसलाई p को टर्ममा हामीले क्याल्कुलेट गरौँ। हामीलाई के थाहा छ भने टोटल एनर्जी इज इक्वल टु काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी m नट c स्क्वायर इज द पोटेन्शियल एनर्जी। m भनेको रेस्टमा भएको मास हो m नट c भनेको भेलोसिटी हो अर्थात दैट इज द एनर्जी स्टोर्ड इन द पार्टिकल दैट इज कॉल्ड पोटेन्शियल एनर्जी अर्थात E इज इक्वल टू E के प्लस m नॉट c स्क्वायर। द टोटल एनर्जी इज इक्वल टू E के प्लस m नॉट c स्क्वायर छ। तो यो E के लाई हामी चाहिँ काइनेटिक एनर्जी m नॉट c लाई पोटेन्शियल एनर्जी भन्छौँ र इक्वेसन 2 र इक्वेसन 1 बाट हामीले के पायो भने p स्क्वायर c स्क्वायर प्लस m नॉट स्क्वायर c4 इज इक्वल टू E के प्लस m नॉट c स्क्वायर हुन्छ। दुवैलाई स्क्वायरिङ गरिदियो र हामीले स्क्वायरिङ गरेर जुन कुरा क्यान्सल गर्न सकिन्छ हामीले यहाँ हेर्यौं यो स्क्वायरिङ गर्दा यसको रुट हट्यो रुट हटिसकेपछि यो स्क्वायरिङ टर्म छ यसलाई एक्सप्लेन गर्दै a स्क्वायर प्लस b स्क्वायर 2ab प्लस b स्क्वायर को टर्ममा यो यसको सेकेन्ड टर्म यसको थर्ड टर्म क्यान्सल भयो र अनि p स्क्वायर c स्क्वायर चाहिँ k स्क्वायर प्लस 2ek m नॉट c स्क्वायर पायो। अनि p को भ्यालु हामीले यहाँ क्याल्कुलेट गर्यौं र p को भ्यालु हामीले यहाँ हेर्यौं।
अब यो p को भ्यालु डिब्रोय वेभलेन्थमा राख्यौं र ल्याम्डा इक्वल टु h by p छ अनि हामीले के पायो भने यो h by c ek स्क्वायर प्लस 2 ek m डट c स्क्वायर। अलिकति फर्दर हामी जान्छौं, हामीले यहाँ के गर्यो भने ek m नट c स्क्वायरलाई ek m नट c स्क्वायरलाई कमन गरिदियो। कमन गर्ने बित्तिकै यो कमन गर्ने बित्तिकै के गर्यो भने 1 प्लस 2 ek by 2 m नट c स्क्वायर हुन्छ। यो गर्दाखेरि फेरि त त्यही टर्म आइहाल्छ, माथिको टर्म आउँछ। अनि हामीलाई थाहा छ काइनेटिक एनर्जी यो पोटेन्शियल एनर्जी भन्दा धेरै सानो हुन्छ, त्यसैले ek by लेस देन इक्वल टु 2 m नट c स्क्वायर। किनभने 2 m नट c स्क्वायर भनेको भेलोसिटी अप्लाइड छ र ek by पोटेन्शियल काइनेटिक एनर्जी सप्लाइड भेलोसिटी हुन्छ। अर्थात् काइनेटिक एनर्जी मस्ट बी लेस देन द पोटेन्शियल एनर्जी। तो ek by m नट c स्क्वायर इज लेस देन इक्वल टु 1 किनभने ek र मा भन्दा m नट c स्क्वायर चाहिँ ठुलो भएको कारणले त्यसको भ्यालु 1 भन्दा सानो हुन्छ र m नट c स्क्वायर धेरै ठुलो भएको कारणले त्यसको रेशियो एकदम सानो हुन्छ र सानो हुन्छ भने त्यो टर्मलाई हामी नेग्लेक्ट गरिदिन्छौँ र नेग्लेक्ट गरेपछि जुन टर्म बाँकी हुन्छ त्यो hc by रूट अन्डर 2 ek m नट c स्क्वायर हुन्छ। c स्क्वायर पनि रुटको भित्र चाहिँ यसलाई बाहिर निकाल्दिन्छौँ, त बाहिर आउँछ रुट भन्दा र तल र माथिको c लाई क्यान्सल गर्छ र h by रूट अन्डर ek m नट हुन्छ। This is the de Broglie wavelength for the relativistics of the particle in terms of momentum and kinetic energy हुन्छ है। त यो चाहिँ के छ भने यो रिलेसन छ जुन न्यूमेरिकलमा पनि हुन्छ र थ्योरीमा पनि सोध्छ कि derive the wavelength of the de Broglie wavelength in terms of kinetic energy for the relativistic particle। रिलेटिभिस्टिक्स पार्टिकल को लागि है, अर्थात् रिलेटिभिस्टिक्स पार्टिकल को लागि क्याल्कुलेट हामीले यहाँसम्मले 2 ek m नट। अब यो चाहिँ हाम्रो के छ भने रिलेटिभिस्टिक्स पार्टिकल को छ र हामी यसलाई अलिकति क्याल्कुलेट गरेर हेर्छौं भने यो क्याल्कुलेसन हामीलाई सजिलो छ र एक्जाममा पनि सोध्छ, त्यसकारणले यो कुरालाई तपाईहरुले चाहिँ मनन गर्नुपर्ने हुन्छ, एकचोटी हेर्नुपर्ने हुन्छ। त ल म त मोनोटोनस रूपमा मैले यहाँ पढाइराखेको छु किनभने यहाँ ड्युअल सिस्टम छैन यसमा कि लेख्दै जाने र अनि पढाउने या लेख्छु भने फेरि यसलाई हटाउनु पर्ने हुन्छ, त्यसैले मैले यो यसबाट नै देखाइदिएको छु तिमीहरूलाई है। त मैले आज तिमीलाई ड्युअल नेचरको बारेमा डिस्कस गरेका थियौ। यो ड्युअल नेचर के हो? ड्युअल नेचर अफ रेडिएशन। हेलो अतीत के हो, गायब छ यो अतीत? यही छु सुनिरहेको छु। ल मलाई भन कि ड्युअल नेचर किन बन्यो, रेडिएशन को ड्युअल नेचर किन बन्यो? एउटाले वेभ हो भन्छ, एउटाले पार्टिकल हो भन्छ। कसले वेभ भन्छ, कसले पार्टिकल भन्छ? क्वान्टमले पार्टिकल भन्छ अनि अर्को वेभ थ्योरी। वेभ थ्योरीले वेभ भन्छ, क्वान्टम थ्योरीले पार्टिकल भन्छ। पार्टिकल भन्छ अनि इट हैज ड्युअल नेचर भन्यो हैन, ड्युअल नेचर भन्यो। अनि यो कसले भनेको छ नि ड्युअल नेचर हुन्छ भनेर फाइनली यसको बारेमा कसले हाइपोथेसिस दियो? डी ब्रोग्ली। ए डी ब्रोग्ली पढ्नु हुँदैन, डी ब्रोआय पढ है, त्यसको प्रोनाउन्सिएसन डी ब्रोआय। ओ डी ब्रोग्ली लेखिएको छ तर त्यो होइन, उसको प्रोनाउन्सिएसन डी ब्रोआय हुन्छ है, डी बीआरओ जीएलआई हुन्छ नि, त्यो डी ब्रोआय है। अनि डी ब्रोआयले के भन्यो? कुनै बेला पार्टिकल बिहेभ गर्छ, कुनै बेला वेभ। उसले के भन्यो भने पार्टिकल
कुनै पनि रेडिएसन पार्टिकलको पनि काम गर्छ, वेभको पनि काम गर्छ। अनि जुन बेला वेभ इज एसोसिएटेड विथ द मुभिङ पार्टिकल इज कल्ड वेभ, म्याटर वेभ है। त एउटा यहाँको अर्को पनि हुन्छ म्याटर वेभ। कस्तो वेभलाई भन्छ? द वेभ एसोसिएटेड विथ द मुभिङ पार्टिकल इज कल्ड म्याटर वेभ। र उसले हाइपोथेटिकली के भनेको छ कि म्याटर वेभको वेभलेन्थ कति हुन्छ? लैम्डा इज इक्वल टू p/h/p। त्यसको हाइपोथेसिस हो। उसले के भन्यो भने wavelength of the matter wave is equal to ratio of Planck constant and momentum of the moving particle. त्यो चाहिँ हाइपोथेसिस हो है। त लक्ष्मण सराय, लक्ष्मण, मिस्टर लक्ष्मण, लक्ष्मण छ छैन? ग्याप। हजुर सर। सर मलाई भन त डी ब्रोयको हाइपोथेसिस के छ? हजुर डी ब्रोयको हाइपोथेसिस। ल मैटर वेव के हो भन त? मैटर को वेव। मैटर वेव, व्हाट डू यू मीन बाय मैटर वेव? आन्सर थाहा भएन। अहिले भर्खरै मैले भनेको थिएँ, कहाँ के सुनिरहेको छ? कसले भन्छ? आशिष खतिवाला। हजुर सर। व्हाट डू यू मीन बाय मैटर वेव? मैटर वेव, The wave associated with the moving particles is called matter wave. अनि matter wave को hypothetically डी ब्रोयले wavelength कति भन्छ? लप्साङ लामा, लप्साङ। Yes, sir. ल भन त डी ब्रोय हाइपोथेसिसले मैटर वेव को wavelength कति भन्यो? खै सर। खै यहाँ तिमीले मैले डी ब्रोय वेवको मैटर वेव कति हुन्छ भने h/p कुरा गरेका थिए। यो लैम्डा इज इक्वल टू h/p। यो लैम्डा इज इक्वल टू h/p के हो? वेवलेन्थ हो कि होइन? यो पहिला तिमीहरूले लैम्डा इज इक्वल टू लेख्दाखेरि c/f लेख्थ्यौ, v/f लेख्थ्यौ। किनभने v इज इक्वल टू लैम्डा इन्टु f हुन्छ। वेव को भेलोसिटी इज इक्वल टू प्रोडक्ट अफ फ्रिक्वेन्सी एंड वेवलेन्थ हुन्थ्यो। अनि वेवलेन्थ इज इक्वल टू भेलोसिटी, रेशियो अफ भेलोसिटी अफ लाइट एंड इट्स फ्रिक्वेन्सी हुन्छ। तर उसले के भन्यो डी ब्रोयले कि वेवलेन्थ अफ द मैटर वेव इज इक्वल टू रेशियो अफ प्लांक्स कांस्टेंट एंड इट्स मोमेंटम। ल एकजना अरु भन त, कृपा, कृपा शर्मा। कृपा सुनिया छ? यस सर, सुन रहा। मैटर इज मास इज कांस्टेंट और वेरिएबल? इज मास कांस्टेंट और वेरिएबल? वेरिएबल सर। वेरिएबल अहिलेसम्म तिमीहरूले के पढ्दै आइरहेछ? कांस्टेंट। अहिलेसम्म तिमीहरूले के पढेका छौ? मास इज कांस्टेंट हैन? व्हाट इज द डेफिनेशन अफ मास? मास के हो? ल मास
इज कन्स्टेन्ट मास र वेट को बीच में के रिलेसन छ मास इज कन्स्टेन्ट मास मेजर्ड इन केजी मास is same everywhere. Weight is variable. Weight is a force. It can vary from place to place. It depends on the acceleration due to gravity. अहिलेसम्म पढेको तर अब के भन्छौं theory of relativity को अनुसार mass of the particle changes with velocity. अर्थात भेलोसिटी बढ्छ भने कुनै पनि पार्टिकल को मास चाहिँ घट्छ रेस्ट मा कुनै पनि पार्टिकल को मास के हुन्छ कन्स्टेन्ट हुन्छ रेस्ट मा कुनै पनि बडी को मास कन्स्टेन्ट हुन्छ तर मोसन मा गएपछि त्यसको मास चेन्ज हुन्छ घट्छ त्यसैले फर द relativistic particle mass of the particle is variable. विवेक चौधरी भन यो थ्योरी अनुसार कुनै पनि पार्टिकल स्पीड अफ लाइट रिच गर्यो भने त्यसको मास कति हुन्छ के कुनै पनि पार्टिकल हैन स्पीड अफ लाइट रिच गर्यो भने त्यसको मास कति हुन्छ त स्पीड अफ लाइट ले थ्रो गर्यो भने हजुर अनि कुनै पनि पार्टिकल इज थ्रोन विथ द भेलोसिटी अफ लाइट एकचोटि भन्नु त फेरि कुनै पनि पार्टिकल लाई हामीले भेलोसिटी अफ लाइट ले थ्रो गर्यो भने त्यसको एनर्जी कति हुन्छ त्यही हैन तिम्रो क्वेशन के छ त्यो क्वेशनै मैले बुझेन कि हैन तपाईले भन्नु नि थ्योरी अफ रिलेटिभिटी अनुसार हाम्रो स्पीड बढ्दै गएपछि मास घट्छ भन्नुभयो नि हो त्यो अनुसार हाम्रो स्पीड चाहिँ या भेलोसिटी स्पीड अफ लाइटलाई अटेन गर्यो भने चाहिँ हाम्रो मास कति हुन पुग्छ त्यो भेलोसिटी जति हुन्छ जस्तै कि तिमीलाई मैले यहाँ रिलेसन देखाएको हेर न m इक्वल टु m नट हेर यो रिलेसन कहाँ गयो यो रिलेसन हेरेका छौ हजुर सर m इक्वल टु m नट बाइ 1 माइनस v स्क्वायर बाइ c स्क्वायर हजुर सर c भनेको के हो स्पीड अफ लाइट v भनेको भेलोसिटी अर्थात यो पनि स्पीड अफ द पार्टिकल भयो है तर यो त के छ भने मास सँग छ रिलेटेड त्यसले स्पीड भन्यो मैग्नीट्यूड मात्र छ त v इज द स्पीड अफ द पार्टिकल विथ व्हिच इट इज मूविंग इट इज थ्रोन इट इज इन मोशन बट c इज द भेलोसिटी अफ लाइट जब v र c बराबर भइदिन्छ भने मास के हुन जान्छ हेर त 1 माइनस 1 के हुन्छ 0 अनि 0 कुनै पनि कुरालाई 0 के हुन्छ इन्फाइनाइट त्यो त पोसिबल छ हामीले इफ इन केस हामी स्पीड अफ लाइट अटेन गर्न पुग्यौं भने हाम्रो मास इन्फाइनाइट हुन्छ अब यसले त त्यही सो गर्यो रूट 1 माइनस 0 भनेको 1 माइनस 0 0 को रूट के हुन्छ 0 है त m नट बाइ 0 0 भनेको त इन्फाइनाइट भइहाल्यो m त इन्फाइनाइट भयो तर मैले यहाँ हेर भेलोसिटी अफ लाइट हेर यहाँ यो भेलोसिटी अफ लाइट 0 भइदियो भेलोसिटी अफ पार्टिकल 0 भइदियो त कति 1 माइनस 0 1 माइनस 0 भनेको 1 को रूट 1 m बाइ 1 अर्थात रेस्ट मा छ भने त्यसको मास के हुन्छ m को बराबर अर्थात यहाँ भन्न खोजेको मास त यहाँ यो जुन छ नि यसको बराबर छ तर यो भ्यालु बढ्दै गयो भने यो 1 बाट त्यो घट्दै जान्छ हैन यो बढ्दै जान्छ 1 बाट त घट्दै जान्छ त यो भ्यालु घट्दै जान्छ भने यसको मास जुन छ नि यो भ्यालु घट्दै जान्छ यो घट्छ भने यो त बढ्छ नि हैन मास सर भनेपछि यो इक्वेसन अनुसार कुनै पनि पार्टिकल स्पीड अफ लाइट भन्दा फास्ट हुन सक्दैन
त्योभन्दा इमेजिनेरी फास्ट भइदियो भने के थियो भने तिमीलाई थाहा छैन नेपालको एकजना साइन्टिस्ट हुनुहुन्छ फिजिक्सको प्रोफेसर डाक्टर उदयराज खनाल रिटायर भइसक्नु भएको छ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट। उहाँले यसमाथि रिसर्च गर्नुभयो र उहाँले पेपर पनि पब्लिस भएको छ फिजिकल रिभ्यू अफ अमेरिकन जर्नलमा, तर त्यो एक्सपेरिमेन्टली भेरिफाई हुन सकेन। उहाँले प्रुफ गरेर देखाउनु भयो कि पार्टिकल मुभ विथ भेलोसिटी ग्रेटर देन द भेलोसिटी अफ लाइट, तर एक्सपेरिमेन्टली भेरिफाई गर्न सक्नु भएन र त्यो चाहिँ त्यस्तै रह्यो। त्यो भेरिफाई गरिसकेको भए अहिले आइन्स्टिनको सर अनि एक्सपेरिमेन्टली भेरिफाई नभइकन कसरी प्रुफ चाहिँ कसरी हुन्छ त? होइन, उसले थ्योरेटिकली पहिला प्रुफ थ्योरेटिकली क्याल्कुलेट गरेको छ। हरेक कुरोको चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा पहिला थ्योरेटिकली डेभलप हुन्छ अनि डेभलप भएपछि त्यसलाई एक्सपेरिमेन्टली भेरिफाई हुन्छ। थ्योरेटिकली उसले भेरिफाई गर्यो तर प्र्याक्टिकली त उसले गर्न सकेन। प्र्याक्टिकली गर्न सकेन अनि पहिला एक्सपेरिमेन्टली त थ्योरेटिकली त भेरिफाई गरिसक्यो उसले, यस्तो हुन्छ यस्तो हुन्छ यो हुन्छ यो हुन्छ क्याल्कुलेसन गरेर देखायो है, तर त्यो कुरालाई प्र्याक्टिकली देखाउन सकेन, त्यस्तो अब एभाइलेबल हुन सकेन अनि त्यो थ्योरी त्यस्तै रहिरह्यो है। नत्र आइन्स्टिनको पुरै कुरा चाहिँ सकिन्थ्यो र प्रोफेसर डाक्टर उदयराज खनाल चाहिँ नेपालको आइन्स्टिन हुन पुग्थ्यो है। र अहिले पनि उहाँ साइन्टिस्ट नै हो नेपालको। उहाँले चाहिँ एस्ट्रोनोमीमा चाहिँ वर्क गर्नुहुन्छ, धेरै जसो पिएचडीहरू पनि गराउनुहुन्छ एस्ट्रोफिजिक्समा, स्पेस साइन्समा उहाँको चाहिँ ब्ल्याक होल यो सबैको बारेमा गर्नुहुन्छ। के छ भने हेर, यो इन्भर्सली प्रोपोर्सनल छ, अर्थात् रेस्ट मास यमको चाहिँ यो मास अफ द बडी छ, जुन मुभिङ बडीको बडी छ, अर्थात् यो मास चाहिँ रिलेसन यहाँ छ र हामीले के भन्छौँ भने यही रिलेसनबाट हामीले यो भन्यो, अर्थात् मास भ्यारी गर्छ भनेर मैले यसो गरेँ, भ्यारिएबल छ भनेर देखायो है, बुझ्यो नि त। अर्थात् यो कन्भर्सन छ, यो रिलेसनले कन्भर्सन देखाइरहेछ। यो कन्भर्सन भनेको प्रोडक्ट हो, त्यसैले यो कुनै पनि बेला यो रिलेसन चाहिँ भ्यालिड हुन्छ, अर्थात् मास इज नट कन्स्टेन्ट भनेर भन्ने हो। कले त थ्योरी अफ रिलेटिभिटीले भनेको छ है। त यो तिमीहरूको डिब्रोय वेभलेन्थको रिलेसनहरू तिमीहरूसँग डिस्कस गर्यौँ हामीले है। र त्यसपछि छ अनसर्टेनिटी प्रिन्सिपल छ। अनसर्टेनिटी प्रिन्सिपल अब अर्को दिन सुरु गरौँला है। अनसर्टेनिटी प्रिन्सिपल, किन एटममा इलेक्ट्रोन, न्युक्लियसमा इलेक्ट्रोन हुँदैन, एटमको साइज के छ, एटम स्टेबल किन छ, त्यो सबैको बारेमा डिस्कस गर्छौँ हामी। दुईवटा कुरामध्ये एउटा कुरा प्रिसाइज हुन्छ भने अर्को प्रिसाइज हुँदैन, त्यसको बारेमा डिस्कस गर्नेछौँ। हाइजेन प्रिन्सिपल अफ अनसर्टेनिटी है, अनसर्टेनिटी हाइजेन प्रिन्सिपल पनि भन्छ। त यो कुरा अब नेक्स्ट टाइम डिस्कस गरौँला। अब तिमीहरूको एटेन्डेन्स लियो है। यो म अपलोड गरिदिन्छु है तिमीहरूको। आएन, कपी गरेको यसमा आएन। अब को अब्सेन्ट छ भन त। एब्सेन्टले कहाँ भन्छ त सर? डेट नि टु एउटा नाउँ भनेको थिएन, कसको हिमाल के को भनेको थियो?